विरासत बोक्नु भएन, परिणाम के दिनु धेरै जनाले बोके गर्नुपर्ने हैन, धेरै जना विरासत परिणाम दिनु पर्यो हैन। मैले भन्दैछु उहाँको किसान होइन, उहाँ गएको निर्वाचनमा सरलाई 4 नम्बर क्षेत्रको पराजित उम्मेदवार हो राजनैतिक दलको। सोध्नुहोस् न उहाँलाई सोध्नुहोस्, उहाँ उपभोक्ता किसान हो कि होइन? 7-8 सालको कुरा गर्नुले पैसा दिन सक्नु 2008 सालमा नेपाली कांग्रेसको नेपाल किसान संघ स्थापित भएको हो। उहाँले फेसबुकमा 2-4 फोटा आएर उहाँले ठुलो चाहिँ कुरा गर्दै हुनुहुन्छ। उहाँ हाम्रो नेतृत्व गर्ने उहाँको हैसियत के हो? पहिलो कुरा किसानहरूमाथि अन्याय भएको छ, उद्योगीहरूले अन्याय गरेका छन्, सरकारले जिम्मेवारी पूरा गर्न सकेको छैन, तर राजनीति भएको छ। ती सबै दलाल होइनन्, बिचौलिया होइनन्, तर राजनीति भएको छ। यो समस्या समाधान गर्ने होइन, यो चटकबाजी गर्ने, यो सस्तो लोक उहाँले मैले भनेको यसबाट उखु किसानहरूको दीर्घकालीन हित हुँदैन। आयो ठीक छ, पहिला कुरा मूल्य तत्कालै किसानहरूले बोले नगर्नुस् न, पहिला कुरा उखुको मूल्य तत्कालै बढाएर 617 बनाउनु पर्छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। पछिल्लो समय उखु किसानहरू यतिखेर काठमाडौँको माइतीघर मण्डलमा विगत 4 दिनदेखि लगातार आन्दोलन गरिरहँदा सरकारले उहाँहरूको विषयलाई गम्भीरतापूर्वक नलिएको गुनासो हुन थालेको छ। तराईमा पनि चिसो बढेको छ, काठमाडौँमा पनि चिसो बढेको छ, तर यो कठ्याङ्ग्रिदो चिसोमा पनि पुसको महिनामा पनि सरकारले किसानका लागि अहिले पनि सम्बोधन गर्ने कुनै पहल कदमी गर्न सकेन। गत वर्ष पौष 18 गते गरिएको उखु किसान र मन्त्रालय बीचमा चाहिँ एउटा सहमति भयो 5 बुँदामा। ती 5वटा बुँदामध्ये पहिलो बुँदामा माघ 7 गते भित्र अर्थात् गत वर्ष नै यी बक्यौता रकम जति छ उहाँहरूको, झन्डै उहाँहरूले भनेअनुसार सरकारी तथ्याङ्क या उहाँहरूले दिएअनुसार उखु किसानहरूको झन्डै 90 करोड रुपियाँ बक्यौता रकम पाउनुपर्ने उहाँहरूको माग छ। अहिलेसम्म 1 वर्ष बितिसक्दा समेत यो रकम प्राप्त हुन सकेको छैन र यो रकम यसपटक हामी 1, 2, 3 लिएर मात्रै गाउँ फर्किन्छु भन्ने अडानमा उखु किसानहरू सडकमा आन्दोलन गरिरहँदा सरकारले भने हिजो मात्रै यतिखेर सर्लाही, रौतहट र नवलपरासीका सिडिओ मार्फत चिनी उद्योगीहरूलाई चाहिँ पक्राउ गर्न अर्थात् कारबाही गर्न अनुरोध गरिसकेको छ, पत्र पठाइसकेको छ। अब यो आन्दोलन समाधान हुन्छ या यो समाधान उग्रगतिमा अगाडि बढ्छ? किसानहरूका माग जहिले पनि किन सडकमै आएर चाहिँ बोल्नुपर्ने यो विडम्बना सरकारले किन सुन्दैन? यिनै विषय सन्दर्भमा विशेष गरी उखु किसानको समस्याको सवालमा रहेर आज विशेष डिबेट गर्दैछौँ। हामीसँग 2 जना बडो महत्त्वपूर्ण आजको यो डिबेटमा हुनुहुन्छ सार्वजनिक बहसमा। हामीसँग नेकपाका नेता समेत रहनुभएका अखिल नेपाल किसान महासङ्घका स्थायी समिति सदस्य हामीसँग नहेन्द्र खड्का र त्यसै गरी हामीसँग उखु किसान सङ्घर्ष समितिका संरक्षक राकेश मिश्र आजको अतिथि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। म पहिलो प्रश्नको सुरुवात गर्न चाहन्छु मिश्रजीबाट। मिश्रजी, वर्षेनी तपाईँहरू आन्दोलित हुनुपर्ने आज 4थो दिन तपाईँहरू लगातार आन्दोलित हुनुहुन्छ। यो आन्दोलन बाध्यता हो कि रहर हो? किन तपाईँहरू सडकमा आउनुभयो? यो आन्दोलन बाध्यता हो। यो आन्दोलन आज मात्रै भएको होइन। यो विगत 2 वर्षदेखि हामी गाउँबाट आन्दोलन सुरु गर्यौँ, मिल गेटबाट। पहिला मिल गेटबाट सुरु गर्दा त्यहाँ कुनै निष्कर्ष निस्केन, किनभने त्यहाँ उद्योगीहरू बस्दैनन्। त्यसपछि हामी जिल्ला प्रशासन कार्यालय सर्लाहीनिर अनसन बस्यौँ। म स्वयं पनि अनसनमा बसेका थिएँ। अनसनमा बस्दाखेरि 1-2 दिनपछि जब हलचल मच्यो, आम समृद्ध समाजको आशीर्वाद प्राप्त हुन थाल्यो, त्यो बेलामा सिडिओ साहब आएर चारै सुरक्षा निकायको प्रमुख आएर सिडिओ साहबसँग भएको सहमति भनेको सङ्घीय क्याबिनेटको सहमति सर हो। हामी सङ्घीय सरकारको प्रतिनिधि होस्, जिल्लामा सिडिओ भनेको सहमति गर्नुहोस् र आजैबाट पैसा दिन सुरु हुन्छ। हामीलाई भन्दाखेरि विश्वास पनि लाग्यो, किनभने 40-50 लाख रुपियाँ तुरुन्तै दियो पनि। त्यही सिग्नेचर गर्ने बेलामा आश जाग्यो, किसानलाई पनि लाग्यो कि सिडिओले ठिकै भनिरहेछ। तर चाहिँ त्यो चाहिँ कार्यान्वयन त्यसपछि भएन। त्यहाँ मिलको प्रतिनिधिले पनि सिग्नेचर गर्यो, चारै सुरक्षा निकायको प्रतिनिधि सिडिओ साहबले गर्नुभयो, हामी पनि सबै किसानहरूले हस्ताक्षर गऱ्यौँ। तर चाहिँ त्यो 40-50 रिलिज गरिसकेपछि फेरि चाहिँ वर्षौँ सुतिराख्नुभयो। अनि हामी धेरै पटक चाहिँ घचघचे आयौँ।
कहिले प्रदर्शनको रूपमा गयौँ, कहिले के नारा जुलुस लिएर गयौँ, तर त्यहाँ सुनवाई भएन। अन्तमा हामीले के निष्कर्षमा पुग्यौँ भने कि अब काठमाडौँ नगइकन हुन्न। किसानहरूलाई विश्वास थिएन कि काठमाडौँमा सुन्ला भने उहाँलाई लाग्थ्यो कि मैलो लुगा लगाएर यस्तो हाम्रो अनुहार छ चप्पल लगाएर कसले सुन्देला भनेर। तर हामी विश्वास दिलायौँ कि हामी जाउँ र त्यहाँका सञ्चार जगत, समृद्ध समाज सबैबाट हाम्रो सपोर्ट र सहयोग प्राप्त हुन्छ। हामी आयौँ। आएपछि 18 दिनसम्म लगातार आन्दोलन गर्दाखेरि हामीलाई चाहिँ अब सरकारबाट पहल सुरु भयो। पहल सुरु हुँदाखेरि सबै ठाउँ जब मिनिस्ट्रीहरूबाट जहाँ हाम्रो सम्पर्क भयो, होइन उद्योग मन्त्रीज्यूलाई पुरै क्याबिनेटको अधिकार प्रत्यायोजन गरेर पठाउँदैछु। तपाईँ उद्योग मन्त्रीज्यूसँग गरिएको सहमति यो क्याबिनेटको सहमति हुनेछ र तपाईँहरूको पैसा पाउनुहुनेछ। सेड्युल बनाइदिन्छु र अहिले आन्दोलन स्थगित गर्नु, 11 करोड रुपियाँ त अहिले नै रिलिज गरिदिन्छु, 1 सप्ताहपछि फेरि 11 करोड रुपियाँ रिलिज गर्छु। यसरी गरेर सबै पैसा रिलिज गर्ने एउटा टेन्टेटिभ मार्क्स भन्दै भन्दै माघ 7 गतेसम्म तपाईँहरूको सम्पूर्ण पैसा पाउनुहुन्छ। अब इमिडिएटली 11 करोड 12 सुरुवात त राम्रै सुरुवात हो भन्टानेर हामीले सहमति गर्यौँ। त्यतिखेर आशा पलायो, अहिले आउँदाखेरि आशा मरेर गयो। जस्तो यो 1 वर्षसम्म सरकारको पक्षबाट हामी सहजीकरण गर्छौँ भन्ने बुदा नम्बर तेस्रोमा हेर्ने हो भने त्यो देखिन्छ। हामी यसका लागि समन्वय गर्ने मन्त्रालय या सरकार तयार छ भनियो, तर 1 वर्ष बित्दा समेत उखु किसानहरूका सवालमा चिनी मिल र सरकारको बिचमा चाहिँ तपाईँहरूलाई सम्पर्क गर्ने या चिनी मिलसँग चाहिँ भेटघाट गर्ने वातावरण बन्यो कि बनेन? होइन, उहाँहरूले त कसैले भेट गर्न आउनु भएन। हामी किसान साथी लिएर उद्योगीको घरमा पनि गयौँ सेड्युल बनाइदिनको लागि कि पहिला अन्नपूर्णको 1 खत्रीदेखि बाँकी थियो। हामीले के भन्यौँ, 1 खत्री सालको पहिला दिनुहोस्, त्यसपछि 72, 73 गएर 75सम्म आउनुहोस् अन्नपूर्णको केसमा। धनकौलको केसमा चूँकि यो सर्लाही 4 बार हामी आथ्यौँ आन्दोलन गर्दै, त सर्लाहीका हामी बढी फोकस गरेर उदाहरण दिन्छौँ। अनि चाहिँ हामी यसलाई महालक्ष्मीलाई भन्नु कि तपाईँको यो पहिलो सिजन हो, तपाईँले त पुरै तिर्नै पर्छ अनि मात्र मिल सञ्चालन गर्न पाउनुहुन्छ भनेर उहाँले चाहिँ 23-24 करोड तिर्नेमा जे हो 16 करोड तिर्नुभयो र बाँकी 6 करोडको लागि 10-15 दिनको समय माग्नुभयो। हामीले ठिकै छ अब यत्रो हामीले दियौँ। जे होस् त्यसमा चाहिँ होइन आधी अधुरो पैसा मतलब घटाएको बापत उसले 36 रुपियाँ जुन बलजप्ती घटायो त्यो वापत बाँकी रहेको त्यो दरको पैसा चाहिँ उसले दियौँ। उद्योगी कहाँ त म काठमाडौँ 30 दिन बस्थेँ भने 30 दिन जान्थेँ। कोही बिरामी पर्यो यहाँ आउनुभयो, 90,000 उसको अपरेसनको चार्ज छ, उसलाई थाहा थिएन, 30-35 हजार रुपियाँ बोकेर आउँछ, भन्छ कि मेरो त पैसा बाँकी छ 2 लाख रुपियाँ होइन, उहाँ लिएर जान्छु। यति मानवताहीन उद्योगीहरू कि त्यो 90,000 को पूर्जा होइन उसको डक्टरको चाहिँ पुरै रिपोर्ट देखाउँदा पनि पैसा दिँदैनथे। मैले गएँ भने लाजै पछि यो आज फेरि आन्दोलन गर्ला कि डरले 20-25 वास्तवमै पीडा रहेछ। खड्काजी, हामीसँग अखिल नेपाल किसान महासङ्घ जो चाहिँ नेकपाको एउटा किसान एउटा यो भातृ सङ्गठनको रूपमा हेरिन्छ, शुभेच्छुक संस्थाको रूपमा नेकपाका नेता पनि हुनुहुन्छ। तपाईँ स्थायी समिति सदस्य हो, खास गरी यो अखिल नेपाल किसान महासङ्घको। उहाँहरूको समस्या वर्षेनी बल्झिनु पर्ने, तपाईँहरू किसानको वकालत गर्ने, तपाईहरू चाहिँ यो भनौँ न किसानका नेताको रूपमा पनि हेरिनुहुन्छ। खड्काजी, यो पीडा यो घाउमा मलम लगाइदिने प्रयास किन भएन? किन सरकार यति गैर जिम्मेवार? मलाई भन्नुहोस् त। धन्यवाद नवराजजी। मूल कुरा यदि हामीले उखु किसानहरूको आन्दोलनलाई 2 वर्षदेखिको आन्दोलन भन्यौँ भने त्यो नेपाली उखु किसानहरूप्रति अत्यन्तै ठुलो अपमान, नेपाली उखु किसानहरूको आन्दोलनप्रतिको अपमान हुन्छ। यो आन्दोलन 20औं वर्षदेखि चलिराखेको छ। पहिलो कुरा हामीले आन्दोलनहरूका इतिहासहरूको सम्मान गर्नुपर्दछ। त्यसैले यो 2 वर्षदेखि वा 3 वर्षदेखि उखु किसानहरूको आन्दोलन भइरहेको छैन, 20औं वर्ष भइसक्यो। तपाईँले यदि 64-65 सालकै कुरा गर्नुहोस्, पछि 69-70 सालको कुरा गर्नुहोस्, निरन्तर रूपमा उखु उत्पादक किसानहरूले आफूले बेचेको चाहिँ उखुको मूल्य प्राप्त गर्नको लागि टाउको फुटाउनु पर्ने अवस्था निरन्तर रूपमा आइरहेको छ। यो सत्य कुरा हो। तर आन्दोलनको अहिलेको विषयमा चाहिँ म कसरी यसलाई लैजान चाहन्छु भने केही कुराहरू महत्त्वपूर्ण ढङ्गले हामीले हेर्नुपर्ने छ। जस्तै अहिले काठमाडौँले चाहिँ माइतीघर मण्डलाको आन्दोलनलाई मात्रै हेर्ने चिन्ने गरेको छ। हामी अझै पनि एकात्मक राज्य सत्ताको अवस्थितिमा छौँ। त्यहाँ किसानहरूको अलग्गै स्थिति छ। अहिलेको आन्दोलन चाहिँ सर्लाहीका सीमित किसानहरूको आन्दोलन हो। यो आन्दोलनलाई नै हामीले समग्र उखु किसानका आन्दोलनको रूपमा ल्यायौँ भने यो गलत हुन जान्छ। तर फेरि यसो भनिरहँदा मैले सुरुमै के भन्न चाहन्छु भने यो देशमा उखु होस् वा अरू कुनै पनि बाली
बेचिसकेपछि किसानहरूले पाउनुपर्ने करोडौँको कुरा होइन, 1 रुपियाँ पनि यदि छ भने जसरी हामीले कम्प्युटर किन्दा, ल्यापटप किन्दा, मोबाइल किन्दा तत्कालै पैसा पाउँछौँ नि, दिन्छौँ नि, त्यसरी नै उखु किसानहरूले तत्कालै पैसा पाउनुपर्छ। त्यसैले उखु किसानहरूले हामीले हाम्रो पाउनुपर्ने पैसा पाउनुपर्छ भन्ने देशभरका जति पनि उत्पीडित किसानहरू हुनुहुन्छ जसले उखु आफूले बेचे बापतको मूल्य पाउनु भएको छैन, उहाँहरूलाई म अखिल नेपाल किसान महासङ्घको तर्फबाट र सबै पार्टी निकट चाहिँ किसान सङ्घ सङ्गठनहरूको साझा मञ्च राष्ट्रिय किसान सञ्जालको पनि म राष्ट्रिय कार्यान्वयन समितिको संयोजक हुनुको नाताले पहिलो ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। माइतीघरको आन्दोलन जो अहिले चलिरहेको छ त्यो उखु किसान आन्दोलनलाई प्रति पनि मेरो ऐक्यबद्धता छ, पहिलो कुरो यहाँ म राख्न चाहन्छु। दोस्रो कुरा फेरि मैले अघि सुरुवातमा भने जस्तै उखुको आन्दोलन जो अहिले माइतीघरमा छ यति मात्रै उखु आन्दोलन होइन, उखु किसानहरू हजारौंको संख्यामा हुनुहुन्छ र यो हजारौं किसानहरू माइती घरमा देखिएका त्यसो भए मन्त्रीज्यूले भने जस्तै यसमा चाहिँ घुसपैठिया भनौँ बिचौलियाहरू नै हुन् त त्यसो भए तपाईँको नजरमा समग्र मैले यसो पनि होइन नि केही सीमित बिचौलिया हुन् त्यसो भए होइन। मैले पहिलो कुरा त मन्त्रीज्यूले यसरी बिचौलिया हुन् वा दलाल हुन् भन्नुभयो भन्ने कुरा मैले सुनेको छैन। यदि हो भने त्यसरी भन्नु गलत हो। पहिलो कुरा मैले त्यसरी भनेको सुनेको छैन, थाहा पाएको छैन, मलाई पुष्टि भएको छैन। तर उखु किसान आन्दोलन भनेको त हजारौंको संख्यामा, तपाईको लाखौंको संख्यामा किसानहरू उखु उत्पादन क्षेत्रमा संलग्न छन्। अहिले आएको चाहिँ माइतीघरको आन्दोलन चाहिँ सर्लाही, त्यसमा पनि सर्लाही क्षेत्र नम्बर 4 र त्यसमा पनि मूलतः एउटा उद्योगसँग जोडिएका किसानहरू हुन् हैन। यसलाई फेरि यसको अर्थ यी थोरै छन्, एउटा उद्योगसँग जोडिएका हुन् त्यसैले तिनको पैसा दिन पर्दैन, यिनको आन्दोलनको महत्त्व छैन भन्न खोजेको होइन। यसरी गलत व्याख्या गर्न हुँदैन। तर अहिले सर्लाहीमा मात्रै होइन, तराईको समग्र उखु हुने क्षेत्रमा थुप्रै सङ्घ सङ्गठनहरू छन्। उखुको केन्द्रीय सहकारी सङ्घ छ, उखु उत्पादक किसानहरूको महासङ्घ छ, उखुसँग सम्बन्धित विभिन्न किसान राजनीति गर्ने थलो मात्रै नै भयो। खड्काजी मलाई एउटा कुरा भन्नुस् न, त्यसो भए किसानको पैसा नदिने त 2 वर्षको बैंक लोन आज उहाँहरूको छ, उहाँहरू रोइ कराई गर्दै सडकमा आउनुपर्ने यो चिसो कठाङको चिसोमा काठमाडौँमा आएर उहाँहरूले चाहिँ राज्यलाई भनौँ न हार गुहार गर्नु परिरहँदा कम्युनिस्टको सरकार त सर्वहाराको सरकार हो, गरीबमुखा जनताको सरकार हो, किसानको सरकार हो, खै त तपाईँहरूले बुझेको हो खड्काजी? होइन, मैले यही कुरामा आउँदैछु। पहिलो कुरा मैले त्यही भएर सुरुमै भने कि किसानहरूले बेचेको कि अझ उखुलाई त नगदेवाली भनिन्छ। वर्षौंदेखि अब तथ्याङ्कहरू विभिन्न छन् हैन, झन्डै 90 करोड रुपियाँ जतिको बाँकी छ भन्ने कुरा आइरहेको छ हैन। यो 1 रुपियाँ पनि रहन हुन्न, सरकारले पहल गर्नुपर्छ, उद्योगीहरूले तिर्नुपर्छ। मेरो धारणा स्पष्ट छ यसमा। तर उखुको समस्याको समाधानलाई यो एकपटकको पेमेन्टको आधारमा मात्रै गरियो भने समग्रतामा यसको समाधान हुँदैन। किनभने मैले अघि भनिसकेँ नि, 65 सालमा पनि उखु उत्पादक किसानहरूले टाउको फुटाएका थिए। 66 मा कुनै वर्षै बाँकी छैन क्या तराईमा हुन। काठमाडौँमा न बल्ल 2 वर्ष भयो आएको। त्यसैले यो समस्या समग्रतामा किन अहिले रहिरहेको भन्दाखेरि जसरी नीतिगत ढङ्गले यसको सल्युसन गर्नुपर्ने हो, मागकर्ताहरूले पनि त्यसरी गर्न सक्ने, आन्दोलनलाई त्यसरी उठाउन सक्ने स्थिति भएको छैन। हामी किसान सङ्घ सङ्गठनहरूले पनि जसरी लाग्नु पर्थ्यो गर्न सकिरहेका छैनौँ। अहिलेलाई एक प्रकारले भन्यो भने ऐक्यबद्धताको स्थितिमा छौँ र सरकारले राजनीति गर्ने थलो बन्यो क्या। अखिल नेपाल किसान महासङ्घ भन्ने राजनीति गर्ने थलो मात्र भयो। तपाईँहरूको सरकार छ, तपाईँहरू शुभेच्छु भातृ सङ्गठनको रूपमा हेरिनुहुन्छ, चुनावमा ठुलै सहयोग गर्नुहुन्छ किसानलाई, ल भोट हाल्नुहोस्, भोलि गएर हाम्रो सरकार आयो भने तपाईँका लागि हामी काम गर्छौँ। तर आज सरकारमा तपाईँहरू हुनुहुन्छ, तपाईँकै मन्त्रीहरू हुनुहुन्छ। घनश्याम भुसाल त अझ झन् क्रान्तिकारी मान्छे हो, कृषि मन्त्री हो, उद्योग मन्त्री, पूर्व माओवादीको चाहिँ एउटा विरासत बोकेको नेता हो। यो परिस्थितिमा गरिब किसान रुनुपर्ने, आँसु झार्नुपर्ने दुख्दैन तपाईँहरूलाई कि यो साँच्चीकै कम्युनिस्ट हुन् कि देखावटी कम्युनिस्ट रहेछन् त? होइन, किन नदुख्ने, दुख्छ। त्यसैले नै हामीले ऐक्यबद्धता जारी गरिरहेका छौँ। हामीले अखिल नेपाल किसान महासङ्घ अन्तर्गत अखिल नेपाल उखु उत्पादक किसान सङ्घ पनि छ, उसले पनि अहिले सरकारसँग वार्ता गरिरहेको छ, यो चाहिँ भुक्तानीका लागि पहल गरिरहेको छ। त्यसैले मैले अघि जोड्न खोजेको थिएँ एउटा कुरा कि अहिले
समग्र जो चाहिँ ठुला उत्पादक किसान सङ्घहरू हुन्, महासङ्घहरू हुन्, केन्द्रीय सहकारीहरू हुन्, उख उत्पादक किसानका सङ्घहरू हुन्, जो समग्र उख उत्पादक किसानहरूलाई प्रतिनिधित्व गर्छन्, उनीहरूले अहिले चाहिँ यो विषयहरूलाई उठाएर त्यसमा अखिल नेपाल किसान महासङ्घसँग सम्बद्ध तपाईको उख उत्पादक किसान सङ्घ समेत पनि छ, त्यसका नेताहरू पनि हुनुहुन्छ। अहिले सरकारलाई अब उहाँहरूले ज्ञापन पत्र दिनुभएको छ। तपाईहरु कति जिम्मेवार हुनुहुन्छ त उहाँले भनिहाल्नुहुन्छ। जस्तो अब मिश्र सर उहाँले भन्नुभयो यसप्रति हाम्रो ऐक्यबद्धता छ, हामी पनि किसानकै लागि हो, तर यी आएका भनेका केही मिलका एउटा मिलको लागि मात्रै हो, त्यसमा पनि सर्लाहीको चाहिँ एउटा टोल या एउटा क्षेत्रका मात्रै हो तपाईहरुले भनेर उहाँले इंगित गर्नुभयो। तपाईँ के भन्नुहुन्छ? यो समग्रमा किसानको होइन तर एउटा जिल्लाको र त्यसमा पनि कुनै एउटा क्षेत्रको मात्रै हो भनेर भन्नुभयो। हैन, उहाँको एकबद्धताको लागि त धन्यवाद छ, तर बस हामी शुभारम्भ सर्लाहीका 2टा मिल सर्लाही क्षेत्रबाट 4 गरेको त सत्य। हाम्रो गत वर्षको ब्यानरमा पनि 4 लेखिएको थियो, तर जब हामी काठमाडौँमा आयौँ त अन्त्यन जिल्लाका किसान साथीहरूले फोन गर्न थाल्नु कि अहिलेसम्म कोही बोलिदिनेवाला भेटिएन, यदि यति हैन भेटिएन, तपाईहरु काठमाडौँमा आएर यत्रो 18 दिनसम्म गर्नुभयो, मेरो नवलपरासीको लागि बोलिदिनुस् है, मेरो सुनसरीको लागि बोलिदिनुस् है, सिराहाको लागि, सबै ठाउँमा जब फोन, मलाई के लाग्यो अब मेरो कर्तव्य र धर्म चाहिँ अब खाली सर्लाही केन्द्रित रहनु भएन, किनभने म त आउन त माग्न आएको सर्लाहीकै लागि थिएँ। तर जब सबै साथीलाई एउटा विश्वास भयो कि तपाईले माग दिएपछि पाउँछु, अब मैले आशा सबैजनाले आशा मारेर नवलपरासीको उदाहरण भन्दाखेरि आशा मारेर सबै पुर्जी मिलमा बुझाएर टोकन लिएर बसिया छ। यो पुर्जीको सवालमा पनि यो फर्जी पुर्जीहरू यी जो देखिएका अहिले किसानहरू छन् माइती घरमा, यी चाहिँ नक्कली बिचौलिया हुनु भनेर मन्त्रीज्यूको वक्तव्य, मन्त्रीज्यूको हताश मानसिकताको प्रचायक हो। उहाँ जस्तो मान्छे जो आफूलाई किसान भन्नुहुन्छ, जनयुद्धमा बस्नुहुन्छ, सिग्नेचर सम्झौता अस्ति गर्ने बेलामा हामी किसान थियौँ, उहाँले दिलाउन नसकेर पराजित मानसिकताले अब जथाभावी बोल्नुहुन्छ, यो शोभा दिँदैन। उहाँले जब वार्ताको लागि पत्र पठाउनु भयो, उधारोमा सम्झौता गर्न भन्नुभयो, टाइम माग्नुभयो, दिएन भने हामी गडबड भए। जबसम्म उहाँलाई लाग्यो कि यिनीहरू फेरि आइहाल्छ, 10-20 दिन 5 दिनको समय दिन्छु, मानिहाल्छ, घर फर्किहाल्छु, फेरि 2-4-10 करोडको कुरा गर्छु, दिलाइदिन्छु, घर उहाँको गलत सोच थियो। उहाँको किसानप्रति सोच्ने नजरियै गलत हो। उहाँले बुझ्नु भएको छैन, किनभने जो किसान त्यहाँ आउनु भएको छ सबै पुँजी लिएर आएछ र सबै प्रष्ट छन्। कोही त्यहाँ सबै मिडिया कर्मीको लागि सबै किसानको कुरा गलत हो, 100% गलत हो। उहाँको चाहिँ हैन कि मैले भने हताश मानसिकताको परिचायक हो, सम्झौता कार्यान्वयन नसकेर असफल भएको मन्त्री हो। उहाँलाई चाहिँ हैन यो जब उहाँको क्षमता थिएन, बुता थिएन भने हामीलाई ललाई फकाई तुरुन्तै 11 करोड दिन्छु भन्न लगाई किन 5 बुँदे सम्झौता गरे? 5 बुँदे सम्झौताको 2टा खण्ड थियो, एउटा इमिडिएटली गर्ने 1 नम्बर मुद्दा त्यो भुक्तानीको थियो, बाँकी चाहिँ बिउ मल खाद माटो टेस्ट अनि समग्र उखु किसानको लागि एउटा कार्यदल बनाउने, कार्यदल बन्यो पनि, अधिकारीहरू मन्त्रालयका गाउँ पनि पुगे र त्यो लेखेका कुराहरू त बहुत मिठा छ, जो पढेपछि रमाउँछन्, तर कार्यान्वयन भएन। जे होस् एउटा कार्यदल बनेर यी चिज जरुरी छ, अति आवश्यक भनेर मन्त्रालयले स्वीकार्नु पनि हाम्रो चाहिँ न्यायिक आन्दोलनको एउटा उपलब्धिको यो तपाईहरुको 5 बुँदे सम्झौता धोका भयो भन्ने निष्कर्ष हो। त्यही त अहिले भन्छु। अहिले उहाँले चाहिँ अब जब यति गर्दा मैले 23 गते आएको थिएँ, यसलाई श्रृङ्खला अलि जोड्दै अनि यो क्वेसन अलिक सजिलो हुन्छ। हामी 23 गते आयौँ, बिचमा 4 गते चैतको आयौँ, यहाँ कोरोनाको महामारी थियो, हामी फर्केर गयौँ, अनि त्यसपछि हामी चाहिँ चैत 4 गते फर्किसकेपछि गत कार्तिक 23 गते हामी चाहिँ मन्त्रीज्यूलाई स्मरण पत्र दियौँ। उहाँले बिउ जाउँ, उहाँ वर्षौँदेखि सुतिराख्नु भएको थियो, हामी खच यहाँ चाहिँ उहाँ बाहिर हुँदाखेरि 6 दिन किसानहरू यहाँ कुरेर 23 गते कार्तिकमा स्मरण पत्र दियौँ। हामीले स्पष्ट रूपमा उहाँलाई भनेको कि हामी अब तपाईले गल्ती गर्नुभयो, धोका दिनुभयो। अब छठ भनेको मधेसको महान पर्व हो, छठमा सबै क्यास कारोबार गर्छ, छठको पूजा उधारोमा सामान लिएर गर्न रुचाउँदैनन्। त्यसकारणले यो बेलामा छठसम्म चाहिँ सबै पैसा भुक्तानी गर्नुहोस्। यदि गर्नु भएन भने हामी थप 15 दिन समय तपाईलाई दिन्छु। हामी चाहिँ मङ्सिर 28 गतेदेखि काठमाडौँमा आउँछौँ र निर्णायक लडाइँ गर्छौँ। त्यो बेला केही कुरा गर्दिन र यसको जे जति क्षति हुन्छ सम्पूर्णको जिम्मेवारी तपाईले लिनुपर्छ। यो स्मरण पत्र लिनुस्, हामी अहिले फर्केर घर जाँदैछु, अब आएपछि खाली हात जानेवाला छैनौँ। जब छैनौँ यति भनिसकेपछि पनि
यदि उहाँले चाहिँ त्यो दिलाउन सक्नु भएन, हामी माथा दोष दिनुहुन्छ भने उहाँलाई पश्चिमको ठुलो किसान भनिन्छ। उहाँ जनयुद्धको बेला किसानकै घरमा खाएको भन्नुभयो, किसानको घरमा खानुभयो। धेरै जनयुद्धकारी साथीहरू यी नै उखु किसानको घरमा खाना खाएका छ। उहाँको पीडा थाहा छैन। उहाँ गएर ग्राउन्डमा हेर्नुहोस्, यहाँ कर्जमा डुबिसके, मुखु बाली भने मधेसको लाइफलाइन बाली हो। यसबाट किराना पसलको उधारो खानुहुन्छ किसानहरू, औषधि पसलको उधारो हुन्छ, ट्युसन फी हुन्छ, सबमा हुन्छ। तर यो सरकारलाई म यहाँबाट चाहिँ स्पष्ट रूपमा भन्न चाहन्छु कि उहाँले धोका गर्नुभयो, 5 बुँदे सम्झौता कार्यान्वयन गर्नुभयो, यो नलिकन ठोस आधार सहित। अब खड्काजी, हजुर हजुर, यो सरकारले धोका दियो, किसानका लागि यो सरकार रहेनछ, कसको नेता हो लेखराज भट्ट भनेर उहाँले प्रश्न खडा गर्नुभयो। तपाईँ त अब भनौँ न विशेष गरी अब सत्ता निकटकै अब ठिकै छ। मलाई सत्तासँग भन्दा नि म किसान आन्दोलनको हिसाबले आफ्नो परिचय राख्न चाहन्छु। मैले फेरि पनि भने म आफू किसान पनि हो। मैले यहीँ काठमाडौँमा जग्गा भाडामा लिएर खेती गरिरहेको छु, बागलुङमा पनि म खेती गरिरहेको छु, भाडामा जमिन लिएर खेती गरिरहेको छ मेरो परिवारले अहिले पनि। त्यसैले म राजनीति गर्न भन्दा पनि किसान हुनुको नाताले किसानका मर्म बुझेको हुनाले यो आन्दोलनमा आएको हुँ। त्यसैले मैले फेरि पनि भन्दछु, यो देशको उखु उत्पादक किसानको सहित यो डाइलट विषय गर्न खोजेको होइन, अरूको पनि यदि आलुको गोलबेडाको कसैको पनि छ भने 1 रुपियाँ हो, 1 रुपियाँ पनि उद्योगीहरूले व्यापारीहरूले, चिनी हुँदा उद्योगसँग भयो, अरू फलफुल तरकारी हुँदा व्यापारीहरूसँग हुन्छ, धानहरूको अरूको भयो भने गल्लाहरूसँग हुन्छ, व्यापारीहरूसँग हुन्छ, 1 रुपियाँ पनि राख्न हुँदैन, तत्काल तिर्नुपर्छ। सरकारले यसका लागि के गर्नुपर्छ त्यो गरिहाल्नुपर्छ। पहिलो कुरो म यसमा क्लियर छु। यहाँ किसानहरूलाई तिर्न हुन्न, नतिरेर ठिक भयो भन्ने पक्षमा छैन, तिर्नुपर्छ। त्यसको अर्थ त रहेन के, तर सरकारले चाहिँ हामीलाई थप्न चाहे सरकारसँग तपाईले जोडेको हुनाले यस्तो पनि होइन। त्यहाँ जसरी 5 बुँदे सम्झौता भयो, केही त्यसलाई जसरी कडाइका साथ कार्यान्वयन गर्नु पर्थ्यो, हुन नसकेको कुरा साँचो हो। म यसमा चाहिँ सहमति जनाउँछु। तर फेरि केही पनि भएन भन्ने कुरा पनि होइन। अघिल्लो वर्ष आउँदा धेरै ठुलो मात्रामा देशव्यापी रूपमा पैसा तिर्नुपर्ने थियो। एउटा ठुलो सङ्ख्यामा किसानहरूले पैसा पाएका छन्। यसको अर्थ पुरै पाएका छन् यो होइन। दोस्रो कुरा, अघिल्लो वर्षसम्म कृषि मन्त्रालयले दिने अनुदानको सन्दर्भमा नि जटिल समस्या थियो। यो पनि हामीले ध्यान दिनु जरुरी छ। त्यो चाहिँ उद्योगीहरूलाई दिनुपर्ने दिने व्यवस्था, उद्योगीले आफूले तिर्ने त नतिर्ने नै, कृषि मन्त्रालयले दिएको अनुदानको पैसा पनि खाइदिएर नदिएर अर्को जटिल समस्या थियो। यो वर्ष त्यसको कम्तीमा पनि 2 महिनाभित्र समस्या समाधान गर्ने, अघिल्लो वर्षको चैतभित्र दिने भन्नेमा त सरकारले त्यो वचन पूरा गर्न सकेन विभिन्न प्राविधिक कारणले। सरकार गार्जियनसिप फिल गर्नुपर्ने हो नि हैन। तर यो वर्ष सरकारले एउटा कुरा दशैं अगाडिसम्म कम्तीमा पनि कृषि विकास मन्त्रालयले दिने अनुदानको रकम भुक्तानी गरिसकेको छ। प्रति क्विन्टल 65 रुपियाँको दरले जो किसानहरूले उखु किसानहरूले पाउनुपर्ने भुक्तानी थियो, यस वर्ष चाहिँ उद्योगीहरूलाई नदिएर सिधै उत्पादक किसानहरूको नाममा खातामा भुक्तानी गरिसकेको छ। खड्काजी, उहाँहरूको माग त्यो होइन, तपाईँ डाइभर्ट नगर्नुहोस्। उहाँहरूको माग चाहिँ के छ भने सरकारले समन्वय गरिदिनु पर्थ्यो। सरकार हाम्रो अभिभावक हो। हिजो एग्रिमेन्ट गर्दा सरकारले हामीलाई चाहिँ आश्वासन बाँड्ने, भनौँ न यस्तो यो आश्वासनका पुलिन्दा दिने, अनि आज आएर उद्योगीहरूले दिएन भने हामीले उद्योगीलाई समात्ने कि सरकारलाई समात्ने? तपाईँहरूले जानुस् भन्ने अनि सरकारलाई नभनेर उद्योगीलाई भन्ने ठाउँ देखेनौँ। तसर्थ हामी चाहिँ काठमाडौँ आयौँ, सरकारले यसपटक हामीलाई पैसा दिनुपर्छ, हामी कुनै पनि हालतमा फर्किँदैनौँ भने भनिसक्नु उहाँहरूले। ठिक छ, अब यसलाई पनि मैले अझ अर्को ढङ्गले थप जोडौँ। यो अर्थमा चाहिँ पहिलो कुरा, मैले उखु किसानहरूका समस्या 20 वर्षदेखि जो आन्दोलनको रूपमा छन् भन्नुको अर्थ यसको नीतिगत कार्यक्रमगत समस्या हुनुपर्छ। यो केवल चाहिँ भुक्तानीको समस्या होइन क्या, कार्यक्रमको यसको उत्पादनसँग जोडिएको धेरै कुराहरूसँगको समस्या हो। त्यसलाई जोडिनु समाधान गरिनुपर्छ। त्यसमा म आउँला। जस्तै अहिले तपाईँले भन्न खोजेको अर्थमा कृषि मन्त्रालयले दिनुपर्ने 65 रुपियाँ अब दियो। अब उद्योग मन्त्रालय र गृह मन्त्रालयले आफ्नो पहल गरेर, यदि मैले तपाईँले यहीँबाट बोलोस् भन्ने चाहनुहुन्छ भने उद्योग मन्त्रालय र गृह मन्त्रालयले पहल गरेर 24 घण्टाभित्र सक्छ कि 48, धेरै नजाओस् 72, 1 हप्ताभित्र यो भुक्तानीको वातावरण बनाओस्। यसका लागि नैतिक प्रश्न अब म तपाईँलाई खडा गर्न चाहन्छु खड्काजी। यदि साँच्चीकै तपाईँहरू किसानको पक्षमा हो र यो देशका गरिब किसानको पक्षमा हो भने
यत्रो यो आन्दोलनको आज 4 दिन बितिसक्दा तपाईहरूको ब्यानर पनि देखेन, तपाईहरूको उपस्थिति पनि देखेन, किन यति धेरै राजनीति स्वार्थ मलाई भन्नुहोस्? हो, यहाँनिर मैले तपाईँलाई यो समस्यालाई दुई रूपमा हेर्नुपर्छ भनेको हामी दीर्घकालीन समस्याको समाधानको पक्षमा छौँ। यदि तपाईँले त्यो भन्न चाहनुभयो भने यसको समस्या समाधान कसरी हुन्छ म व्याख्या गर्न सक्छु। अहिलेको सन्दर्भमा अखिल नेपाल किसान महासङ्घ त समग्र राजनैतिक र विभिन्न पेशागत किसान सङ्गठनहरूको गार्जेन संस्था हो, अभिभावक संस्था हो, नेतृत्वदायी संस्था हो। मैले यहाँ भन्न खोजेको यहाँ चाहिँ मेरो ब्यानर थियो, तपाईहरू चाहिँ जानुहुन्थ्यो मन्त्रालयमा, उहाँहरूसँगै जानुहुन्थ्यो, तपाईहरूले पहल कदमी गर्दा अलिकति विश्वसनीयता हुन्थ्यो। अब यसमा सुन्नुहोस्, यो यदि यो कुरा गर्ने हो भने मैले यहाँ खोजिरहेको ठाउँमा आउनुभयो के अखिल नेपाल किसान महासङ्घ वा अरू किसान सङ्घ सङ्गठनहरूको कुरा छोडिदिनुहोस्। यहाँ त उखु उत्पादक महासङ्घकै ब्यानर त्यहाँ छैन। विवेकशीलले हाम्रो समर्थन छ भने, काङ्ग्रेसले हाम्रो समर्थन छ भनिसक्यो, हामीले पनि भनिसक्यौँ नि, नागरिक समूहले हाम्रो समर्थन र ऐक्यबद्धता छ भनेर हिजो धेरै मान्छेहरू त्यहाँ त्योभन्दा अगाडि तपाईहरूको अनुहार देखेन, किन टालो हानेर हिँड्नुहुन्छ? हामीले सुन्नु न, हामीले दीर्घकालीन समस्या समाधानको हिसाबले प्रयत्न गरिरहेका छौँ। राष्ट्रिय किसान सञ्जालको तर्फबाट हामीले ऐक्यबद्धता जाहेर गर्ने निर्णय गरेका छौँ। हामी तत्कालै कार्यक्रम अगाडि बढाउँछौँ। विज्ञप्ति आउँदैछ, किनभने त्यहाँ पनि हामी सुन्नु उहाँको कुरा सुनिरहँदा उहाँहरुको ठीक छ। म तपाईले यहाँ ब्यानर खोज्दा मैले खोजेको ब्यानर चाहिँ के हो भने उखु उत्पादक सङ्घहरूको ब्यानर छैन, त्यहाँ उखु उत्पादक महासङ्घ छ त्यसको ब्यानर छैन, उखु उत्पादक किसानहरूको केन्द्रीय सहकारी सङ्घ छ त्यसको पनि ब्यानर छैन। भनेपछि यो विषय किसानहरूमाथि अन्याय भएको छ, उद्योगीहरूले अन्याय गरेका छन्, सरकारले जिम्मेवारी पूरा गर्न सकेको छैन, तर राजनीति भएको छ। ती सबै दलाल होइनन्, तपाईहरुले राजनीतिको खोल ओड्न थाल्नुभयो। वास्तविक किसान होइन, किसान महासङ्घ पनि छ, किसान महासङ्घ हुँदा हुँदै तपाईहरुले चाहिँ खै त्यो ब्यानर भनेर चुनौती भन्नुस्। उहाँको त बध्यात्मक परिस्थिति हो, जहाँबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको सकारात्मक वकालत गर्नु भएन भने फेरि उहाँ त्यही पदमा बसिरहनुहुन्छ कि हुन्न, उहाँको सङ्कट छ। त्यसलाई उहाँलाई अलिकता कृपा गरौँ होइन, उहाँमाथि कृपा गर्नुपर्छ। हाम्रो भनाइ के हो भने हामीले त भुक्तानी यहाँ जुन हामी सल्युसन सहित आएका छौँ। जब चिनी मिलको क्रसिङ सुरु हुन्छ त 8औं दिनबाट मार्केटबाट पैसा आउँछ, 7 डेज पछि चाहिँ मार्केटमा चिनी जान्छ। उद्योगीको खातामा 8औं दिनपछि पैसा आउन सुरु हुन्छ। तर उद्योगीहरू जो भन्छ दिइसकेका छु त्यसको बारेमा पनि भन्दैछु, नदिनेको त अनि उसले के गर्छन् भने 9 महिनासम्म पैसा चलाउँछ, बिस्तारै बिस्तारै दिँदै किस्त वाइज त्यो पैसा अन्त बिजनेसमा चलाइराख्नुहुन्छ। जब फेरि उखु किन्ने सिजन आउँछ अनि भट्टाभट चाहिँ दिन थाल्छ, 9 महिना ग्याप हुन्छ। तबसम्म ती किसानले 9 महिनासम्म त्यो पिरोले उसमा फसिरहन्छ। हामीले के भन्ने थियो सरकारको कि उखु तौल किसान तौल गराएको मितिदेखि 16औं दिनमा उसले पैसा पाउनु पर्यो। न यो त पैसा पाउने सवालमा भयो कि उहाँले के भन्नुभयो भने हाम्रो अब आउँदैछ भए पनि हामी ब्यानर बोकेर जान सक्ने अवस्थामा छैनौँ, तपाईहरु चाहिँ वास्तविक किसान होइन, तपाईहरु राजनीतिक पार्टीको मान्छे हो भनेर उहाँले भनिसक्नुभयो। त उहाँको दृष्टि दोष हो, जो उहाँको विचारधारासँग सहमत छ त्यसलाई मात्र किसान सम्झिने उहाँहरूको एउटा ठुलो एउटा विरासत छ, लामो किसान आन्दोलन विरासत बोकेर भएन नि दुनियाँमा। सुन्नुहोस् न, उहाँले सुन्नु न, उहाँहरूले विरासत बोकेर भएन नि, परिणाम जनतालाई के दिनुभयो? उहाँले आफ्नो परिणाम जनतालाई के दिनुभयो? किसानहरूलाई के सुलभ दिनुभयो? 1 बोरा मलको लागि मधेसका किसान 12 किलोमिटर 14 किलोमिटर 15 किलोमिटर साइकल चढेर पारी जान्छ, पारी आफ्नो पैसाले मल किन्छ, अनि टन्टलापुर घाममा पसिना बगाउँदै आउँछ, एक दिन काम छोड्छ, अनि 500 रुपियाँ लेबर कस्ट लस गर्छ, अनि पारीको पुलिसबाट पनि गाली खान्छ, यता नेपाल छिरेपछि नेपाल पुलिसबाट पनि गाली खान्छ। सम्मानित जिन्दगी दिलाउन सक्नु भएन उहाँहरूले किसानको लागि। के कुरा गर्नुहुन्छ यहाँ आएर? एउटा सम्मानसम्म दिलाउन नसक्ने सङ्गठन सङ्घ संस्था त्यो पार्टीलाई हामीले के भने परिणाम चाहियो। तपाईको पार्टी भनेको सर्वहाराको पार्टी हो, तपाईको स्थापना नै गरिब र किसानको लागि हुने, र किसान गरिब झन् गरिब हुँदै जाने, यो कहाँको न्याय हो? न्याय गर्नुस्।
आन्दोलनमा आउनुस्, साथ दिनुस्, तपाईँ लिनुस् न श्रेय म तपाईँले दिन तयार छु। हामीलाई परिणाम चाहियो। उपस्थित हुन्थ्यो तर तपाईहरु चाहिँ किसान होइन। तपाईँले नै मलाई बनाउँछु, तपाईँले नै अगुवा भनेर, तर तपाईँ चाहिँ परिणाम होइन, अब दिलाउनुस्। उहाँले संगठन ममाथि दसवटा खोजेर भएन, गर्नुपर्ने आस्था राखेर आवश्यकता छैन उहाँले भने तपाईले त धेरै हामी किसान धेरै ठाउँमा आस्था राख्छन्। आन्दोलनको एउटा विशाल एउटा दुईटा होइन, विरासत बोक्नु भएन, परिणाम के दिनु? हामीले त्यसैले विरासतमा उहाँले धेरैजनाले ममाथि कृपा बोके गर्नुपर्ने होइन, आवश्यकता धेरैजना छैन, विरासत पहिलो कुरा। परिणाम दिनु दोस्रो पर्यो। कुरा, अब उहाँले कृपै गर्ने भनेर पर्सनल्ली आए, एउटा प्रश्न यही लाइभ सोधौँ न त, उहाँ उखु किसान हो? ल त्यसको जवाब होइन दिनु। मैले होइन ल, मैले भन्नु म भन्दैछु उहाँ उखु किसान होइन। म उहाँ तपाईँलाई गएको सुन्नुहोस् न, निर्वाचनमा किसान- सर्लाही 4 नम्बर क्षेत्रको पराजित सुन्नुहोस् उम्मेदवार न। हो राजनैतिक दलको। सुन्नुहोस् न, सुन्नुहोस् न भन्छु। त्यसैले मैले कुरा यहाँ सुन्नुहोस् न। उखुको ब्यानरको कुरा किन मैले- गरिरहेको छु भन्दा उहाँले उहाँ चुनौतीको त्यसो भाषा भए किसान होइन, आज जनतालाई भनिदिनुस् न। उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् न, तपाईँलाई उहाँ आरोप उखु लाउनुभयो, उत्पादक तपाईँ किसान हो कि पराजित होइन? हो। भोलि टिभी टुडेको ब्यानर लिएर उहाँको खेत हेर्न जानुहोस्। सुन्नु म भन्छु होइन। म सुन्नुहोस् जब म सर्लाही 4 नम्बरको सुन्नुहोस् न उहाँ कुरा पराजित त। उम्मेदवार हो। सुन्नुहोस् न, जब मैले यो अगुवाई गरेँ त मैले त्यो किसानहरू समक्ष नै भने कि म किसान होइन। त्यतिखेर मेरो उखु खेती होइन, मैले राज्यलाई पनि त्यो अन्तर्वार्तामा पनि स्वयं भनेको छु, तपाईँलाई भन्नै पर्दैन। मैले ती पीडित किसानहरूलाई तपाईँसँग सामर्थ्य छ, तपाईँसँग क्षमता छ, तपाईँ धोती मैलो लगाएर चप्पल लगाएर आफूलाई कमजोर नठानुस्, तपाईँ हिँड्नुस्, तपाईँलाई बाटो देखाइदिने काम मेरो। त्यही अगुवाई तपाईँलाई- त्यसकारण तपाईँलाई- मैले संरक्षण सुन्नुहोस् गरेर अब, बसेको छु। मिश्रजी। अनि मैले अगुवाई गरेर उहाँलाई के यो यही मेरो धर्म देखेर, होइन? उहाँले ए, फ्रन्ट सुन्नुहोस् न, लाइनमा देखेको मेरो हुनाले के सुन्नु? मन्त्रीज्यूले बिचौलिया मेरो त भन्नु निर्वाचन चाहिँ। क्षेत्रको 60 करोड सुन्नुहोस् रुपियाँ अब, बाँकी छ। मन्त्रीज्यूले के भन्नुभयो? मेरो कर्तव्य म होइन, त्यता होइन। जान्न। मैले जनप्रतिनिधि मैले एकदम म यहाँ सरकारको प्रतिरक्षा गर्न आएको होइन। मैले सरकारको 1 रुपियाँ दाना पानी खाएको पनि छैन। यहाँ म सरकारको प्रतिरक्षा गर्न आएको होइन, म चाहिँ वास्तविकता बोल्न आएको यहाँ। मैले क्लियर कुरा यहाँ मैले त्यही भएर सुरुदेखि दुईटा कुरा छन्। किसान दीर्घकालीन समाधानको हामीले के गरिराखेका छौँ भन्ने प्रश्न उहाँले उठाउनु भयो नि, त्यही भन्दैछु म। के गरिराखेको अहिले परिणाम बस्नुहोस्, म चाहियो भन्दैछु, भन्ने मैले। तपाईँले नगर्नुहोस् न, हामीले मात्रै होइन। हो भोलि नेताहरू ल्याइदिन चाहनुहुन्छ भने काङ्ग्रेसको उखु उत्पादक किसान सङ्घको नेता म कन्ट्याक्ट दिन्छु, ल्याउनुहोस्। के गरिराख्नु भएको छ? नेकपासँग सम्बद्ध उखु उत्पादक किसान सङ्घका नेताहरूले के गरिराख्नु भएको छ? आउँछ यहाँ, पर्यो भने म कन्ट्याक्ट दिन्छु। अहिले उहाँहरूको विभिन्न सङ्घहरू छन्, संस्थाहरू पनि छन्, महासङ्घ छ, केन्द्रीय सहकारी सङ्घ छ, त्यो सबै मिलेर यो एउटा उद्योगको मूल्यको विषय होइन, हिजोको सम्झौता कार्यान्वयन गरेर तत्काल भुक्तानी हुन पर्यो। 1 2 तपाईको उखुको मूल्य 3 वर्षदेखि बढिराखेको छैन। उहाँले पेमेन्टको मात्रै कुरा गर्नुभएको छ। उखुको मूल्य 3 वर्षदेखि बढिराखेको छैन। 536 रुपियाँ प्रति क्विन्टल जो तोकेको 3 वर्ष अगाडि, त्यसपछिको महँगी हेर्नुहोस् त। त्यति बेला 52 रुपियाँ चिनी सरकारले तोकेको, उपभोक्ताले 62 रुपियाँ पाउँदाखेरि तोकेको मूल्य उखुको थियो। किसानहरूले अहिले प्रति वर्ष हिजोको ट्रेन्डमा 20-25 देखि 30 रुपियाँ नियमित रूपमा प्रति क्विन्टल उखुको मूल्य बढ्ने गरेको थियो। 3 वर्षदेखि 1 रुपियाँ पनि बढेको छैन। अहिले सरकारले 8 रुपियाँ प्रस्ताव गरेको छ भन्ने कुरा छ। यो हिजो चाहिँ सरकारका प्रतिनिधि, चिनी मिलका प्रतिनिधि र किसानहरू बसेर मूल्य तय गरिन्थ्यो। अहिले त्यो बन्द भएको छ। म यो फोरमबाट सरकारलाई तत्काल किसानहरू राखेर त्यो मूल्य चाहिँ गर्नका लागि म अनुरोध गर्न चाहन्छु। बग्नुहोस् एकछिन अझ यहाँ बिचा। त्यसपछि तपाईको चाहिँ सबै आउनु पर्यो के? सर्लाहीको एउटा 4 नम्बरको अन्नपूर्ण चिनी मिलको समस्याको मात्रै कुरा हुनु भएन, दीर्घकालीन र सबै विषय यसरी बुझाउनु। त्यसो भए म यहाँ मैले आज त्यही मुद्दालाई बोकेर भोलिका लागि हुने राजनीतिको चाहिँ आज दुनो सजाउँदै हुनुहुन्छ र भोलि पाक्ने खिरको पकाइमा हुनुहुन्छ। एउटा मात्रै निर्वाचन क्षेत्रको उखु उत्पादक किसान सङ्घको होइन, किसानहरूको होइन, एउटा निर्वाचन क्षेत्रको प्रश्न कुरा छ। अनि अहिले किसानहरूले आफू बसेर 617 रुपियाँ हाम्रो मूल्य हुनुपर्छ, 536बाट 617 रुपियाँ हुनुपर्छ भन्ने माग सहित भुक्तानी तत्काल हुनुपर्छ, पुरानो सम्झौता लागू गर, चिनीको मूल्य 617 रुपियाँ तोक, हामी सहित बसेर होइन भन्ने लगायतका मागहरू राखेर अहिले चाहिँ कृषि मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय लगायत सरकारका विभिन्न निकायहरूमा आफ्ना मागहरू राखिसक्नु भएको छ। त्यो अहिले वार्ताका लागि उहाँहरूले बोलाउने प्रक्रिया मन्त्रालयले सुरु गरेको छ। समग्र किसान सङ्घ सङ्गठनहरू यसरी आइसकेपछि, किसानहरूको समस्या समाधान हुने स्थिति आइसकेपछि, हाम्रो पार्टी नेकपामा अहिले तत्काल देखिएको विवाद, सरकारमा चाहिँ देखिएका केही समस्याहरूलाई
फाइदा उठाएर उहाँले सर्लाही चारको राजनीति गर्न खोज्नु भएको छ। म उखु किसानहरूको पक्षमा छु। मूल्य वृद्धि भएर 617 रुपियाँ किसानहरूले मागेको मूल्य कायम हुनुपर्छ भन्ने पक्षमा छु। सक्छ सरकारले र उद्योगपतिले भने 24 घण्टाभित्र उनीहरूको भुक्तानी हुनुपर्छ भन्ने पक्षमा छु। मिश्रजीले तपाईँलाई के भन्नु भने विरासत बोकेको अखिल नेपाल किसान महासङ्घ आज कुन्दुलोमा छ, किन जनताका लागि सडकमा छैन? ब्यानर लिएर आउनुहोस्, म स्वागत गर्छु भन्नुभयो। हामी सरकारमा पनि छौँ। किसान आन्दोलन हुनुको अर्थ हिजो हामी प्रतिपक्ष हुँदा सरकारसँग माग गर्ने हो। आज त हाम्रो पार्टी नेकपा सरकारमा छ। हाम्रो काम जनताका माग सुन्ने, हामी त कार्यान्वयन गर्ने ठाउँमा छ नि। त्यसैले अहिले हामीले कार्यान्वयन गर्नका लागि मैले अघि भने त्यो एउटा पार्टीको होइन, त्यो नेकपाको मात्रै होइन। नेकपा, नेपाली काङ्ग्रेस, तराईका सङ्घीय समाजवादीदेखि सबैको केन्द्रीय सहकारी सङ्घ जो छ नि, फराकिलो पारेको भए खड्काजी तपाईँहरूलाई एउटा ब्यानर लिएर माइती घरमा आउनलाई यति धेरै चाहिँ भनौँ पर्खिनु पर्ने? हामी तपाईँलाई अहिले नै हाम्रा साथीहरू उखु उत्पादक, अखिल नेपाल उखु उत्पादक किसान सङ्घ अहिले नै सङ्घर्षमा छ। आज पनि साथीहरू कार्यक्रममा हुनुहुन्छ। हामी सङ्घर्षमा छौँ। अनि मन्त्रीलाई हाम्रा माग तत्काल पुरा गर्नुहोस् भनेर ज्ञापन पत्र दिएर दबाब दिने, वार्ताका लागि वातावरण बनाउने काम हाम्रो काम होइन। ब्यानर मात्रै ठुलो हो र वार्ताको पक्षधर त्यसो भए तपाईँको आरोप? हजुर, उहाँहरू वार्ता पक्षधर या वार्ता चाहिँ नहोस् भन्ने चाहिँ चाहनुहुन्छ? सुन्नु न, मैले अघि नै प्रष्ट भनिसकेँ, उहाँले आफैले प्रष्ट भन्नुभएको छ। पहिलो म उखु उत्पादक किसान होइन, दोस्रो मैले सर्लाही चारको ब्यानरमा आन्दोलन गरेँ, क्लियर छ। यसले समग्र नवलपरासीको किसानहरूको समस्या समाधान हुनुपर्छ। अहिले उखु सङ्घहरू राजनीति गर्दैछ भन्नु, उखु सङ्घहरू अहिले सङ्घर्षमा छन्। समग्र उखु किसानहरूको समस्या समाधान हुनुपर्छ भन्ने पक्षमा छौँ। कसरी हुन्छ? तपाईँसँग जवाब छ कि छैन? उहाँले लगाएको आरोप? सुन्न, उहाँको 3 वर्षदेखि उहाँकै पार्टीको सरकार हो, किन मूल बढाउन सक्नु भएन? खोक्रो कुरा भाषण गरेर हुन्छ? उहाँको चाहिँ सरकार हो, 3 वर्षदेखि किन मूल जवाब दिनु पर्यो कि परेन? यदि उहाँको सरकार हो, उहाँ कार्यान्वयन ठाउँमा कार्यान्वयन ठाउँमा हो भने मूल त बढाउनु पर्दथ्यो। त्यसैले उहाँको चाहिँ होइन, अब के भन्ने शब्द अलि नरम नै प्रयोग गरौँ। एक अर्को कुरो के चाहिँ उखु किसान, अब उखु किसान जो किसानले पैसा पाए गत आन्दोलनमा, त्यो उहाँ किसान किन आउनुहुन्छ? उहाँ त लाग्छ पैसा पाए, यहाँ बस्ने हजारौँ लाखौँ किसान आउन तयार छ, तर काठमाडौँमा कहाँ बसाउने, कहाँ खुवाउने ठाउँ छैन। यहाँ तपाईँले एउटा सर्लाहीको चारको कुरा 4-12 हामीले आन्दोलन शुभारम्भ गरेको भन्छु, तर सबैको आशा जब हामी माथि आयो त हामी पुरा देशभरको लागि बोलिरहेछौँ। अहिले नवलपरासीको किसान त्यहाँ धरना स्थलमा छ, रौतहटको किसान धरना स्थलमा छ, सिराको सबै ठाउँको किसान छ। अब किसानलाई विश्वासै थिएन कोही बोलिदिनेवाला छन्, तब न यहाँ हाम्रो छातामुनि सारा किसान आबद्ध हुनुभयो। शुभारम्भ जहाँबाट भए पनि 100 करोड रुपियाँ निर्वाचन चार्ज, एकछिन क्लियर गर्न दिन्छु, 100 करोड रुपियाँ निर्वाचन चार्जको विगत 2031 सालदेखि बाँकी थियो। त्यो मेरो धर्म होइन, मेरो कर्तव्य होइन? के अरे मैले चाहिँ होइन त्यहाँ बोल्नु भएन? त्यही त निर्वाचित प्रतिनिधि हुँदाहुँदै हारेकोले चाहिँ किन यो मुद्दा उठाइरहने भन्ने पनि त उहाँको तर्क हो। हारेको होइन, त्यहाँ त मेरो त 6000 मत बदर गरेर मैले 28,000 जित्नेको 29,000 छ र मेरो 6200 मत बदर यो राजको संयन्त्रले मिलोमतमा 72 घण्टा बक्सा आफ्नो कब्जामा लाएर 6 वटा बक्साको सिल भाँचिएको थियो र त्यो सिलमा 2टामा छाप लागेको मत निस्कियो 6200 र मेरो 28,000 मत। अब 28,000 जनताले मलाई मत दिए, उखु किसानहरूले, सम्पूर्ण किसानहरूले, सम्पूर्णले के त्यसको पक्षमा बोल्नु नजायज हो? यो मेरो धर्म होइन, यो मेरो कर्तव्य हो, यो मेरो परम कर्तव्य हो, मेरो धर्म हो। म यसको लागि लडिरहन्छु र तपाईको जति 3 सुकैको 3 तिहाई होस् या 4 तिहाई यसपालि भुक्तानी नगराइकन जबसम्म भुक्तानी हुँदैन तबसम्म रहन्छु। तपाईलाई 1 लाख किसान हेर्ने रहर छ भने म 2 लाख किसान यहाँ जम्मा गरेर देखाइदिन्छु। त्यसरी कुरा नगर्नुस्, किन जो किसान पाए बेचारा आएनन्। अघिल्लो आन्दोलनमा आएका सबले पाउनुभयो, किनभने यसले के गर्यो यिनीहरूले कि जो किसानको फोटो टेलिभिजनमा आए उसको खातामा खुरुखुरु चोर बाटो भएर पैसा राख्दै गए। अब ऊ किसानले यसपालि आन्दोलन गर्दा त ऊ किसानले त बेचारा पैसा पाइसकेको छ। यहाँ चाहिँ यति यो चाहिँ यो बरु यो आन्दोलनलाई अलि नजिकबाट उहाँले भनेको कुरालाई अलिकति कोड इन कोडमा ठ्याक्कै या सोर्नुमा उहाँले भने जस्तो तपाईँ राजनीति पात्र हो, तपाईले उठाएको विषय यो कति हदसम्म सही होला यो जनताले मूल्याङ्कन गर्छन्। तर एउटा कुरा तपाईले आत्मसाथी राखेर भन्नै पर्छ मित्रजी, तपाईको राजनीति स्वार्थ छ कि छैन? यसमा न मेरो राजनीति स्वार्थ छ न म राजनीति, त्यो मैले 80 वर्षको वृद्धको आँसु हेरिरहेको छु। मेरो अगाडि जब मालपोत कार्यालयमा 6 कठा बिक्री हैन त्यो बिक्री गर्दाखेरिको आँसु, पुरै परिवारको आँसुको माया छ।
यो पुण्य प्राप्तिको लडाई हो, यो न्यायको लडाई हो। यसमा कुनै दल कुनै राजनीति, जब यो संगठन मैले तर उहाँहरूको नजर त त्यही छ नि त, तपाईहरुले चाहिँ राजनीति मुद्दा बनाउनु भयो, उचाल्दै हुनुहुन्छ किसानलाई भनेर भन्दै हुनुहुन्छ। उहाँको दृष्टि दोषो। जब किसान साथीहरूले म भेला गराएँ, 100 करोड रुपियाँ बाँकी थियो, म कानपुरबाट स्पट मगाएर त्यो अध्ययन गराएँ। 100 करोड रुपियाँ जब निस्कियो एउटै क्षेत्रबाट, अरू त कति होला कति, त मैले सबै किसान साथीलाई भने कि हामी कोही दल होइन, अहिले हामी मुख्य रूपले उखु किसान मधेसको लाइफलाइन हो, उखु खेती मधेसको लाइफलाइन नगदे बाली हो। यो बालीप्रति समर्पित भएर यो पुण्य प्राप्तिको लडाईमा सबै दलका साथीहरू सुन्नुहोस्, सबै दलका किसानहरू आउन् र मैले के विश्वास दिलाएको छु भने कि म तपाईहरूलाई लगेर ठाउँमा म नेतृत्व गर्छु, तपाईहरु हाम्रो पछाडी लाग्नुहोस् भन्नुभयो। अब अध्यक्ष किसान छ, सुन्नुहोस् न, हाम्रो अध्यक्ष किसान 2007 सालमा अखिल नेपाल किसान 7-8 सालको कुरा गर्नुले पैसा दिन सक्नु भएन। 2008 सालमा नेपाली कांग्रेसको नेपाल किसान संघ स्थापित भएको हो। उहाँले फेसबुकमा 2-4 वटा फोटा आएर उहाँले ठुलो चाहिँ कुरा गर्दै हुनुहुन्छ। उहाँ हाम्रो नेतृत्व गर्ने उहाँको हैसियत के हो भने के पहिलो उहाँको हाम्रो आन्दोलन उखु उत्पादक किसानहरूको आन्दोलनको नेतृत्व म गर्छु, तपाईहरु मेरो पछि लाग्नुहोस् भन्ने हैसियत उहाँले प्राप्त गर्नुभएको छैन। पहिलो यो कुरा। दोस्रो कुरा हामी चाहिँ उखु उत्पादक किसानहरूको आन्दोलनमा छौं, हामी आन्दोलनमा छौं। उखु उत्पादक किसानहरूका थुप्रै सङ्घहरू, उहाँलाई त तपाईले यसो हेर्नुभयो भने मूल्यको कुरा मैले अघि उठाएर नि उहाँले उठाउँ, उहाँलाई उखु उत्पादक किसानहरूका नारा एजेन्डा र माग पनि थाहा छैन, त्यो पनि थाहा छैन। उहाँ सिर्फ भोटको राजनीति गर्नु भएको छ। सर्लाही 4 का किसानहरूको नेतृत्व गरेर आएकोमा धन्यवादै छ तपाईलाई। तर उखु किसानका समग्र मागहरू सम्बोधन गर्नका लागि किसान सङ्घ सङ्गठनहरू, उखु उत्पादक किसान सङ्घहरू, महासङ्घहरू, केन्द्रीय सहकारी सङ्घहरू, त्यसका हिजोका नेताहरू, आजका नेताहरू सरकारसँग वार्तामा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। उखु उत्पादक किसान सङ्घको आन्दोलन यत्रो हुन्छ, 20-50 जना, 100-200 जना, 1-2 लाख हुन्छ, 3 लाख काठमाडौँ बस्ने ठाउँ हुन्न आन्दोलन। त्यसैले अहिले यो चाहिँ सरकारले समस्या समाधान गर्न जानु भएको छैन। पार्टीको भाषा बोल्दै हुनुहुन्छ, मन्त्रीजीको भाषामा बोल्दै। अर्को कुरा फेरि उहाँले सरकारले केही गरेन भन्नुभयो नि, उहाँले त्यही खण्डन गरिराख्नु भएको छ। पोहोर गरेको सम्झौतापछि पैसा पाएका किसानहरू आएनन् भन्नुको अर्थ पुरै इन्टरभ्यु मेरो सरकारले चाहिँ पैसा त तिरेछ नि त। उहाँले भन्नु आएन पोहोरको आन्दोलनपछि सरकारले पैसा पाएका किसानहरू आन्दोलनमा आएनन् भन्नुको अर्थ त सरकारले पैसा पनि तिरायो, दिलायो। छैन। अहिले उहाँले चाहिँ 100 करोडको कुरा गर्नुहुन्छ। अन्नपूर्ण चिनी मिलको 17 करोड रुपियाँ 17 अङ्ग्रेजीमा 17 करोड बाँकी छ। अहिले तत्कालै उद्योग मन्त्रीले पहल गरेपछि 5-6 करोडको सामानहरू बेचेर तत्कालै भुक्तानी गर्न उहाँ तयार हुनुभएको छ। अहिले वार्ता चलिराखेको छ, नभए कारबाहीको कुरा भइराखेको छ। त्यसरी नै चाहिँ तपाईँको गरुडाको 24 करोड जति बाँकी छ, नवलपरासीको 6 करोड जति बाँकी छ। अरू अधिकांश चाहिँ अरू थुप्रै उद्योगहरूका केही अझै बाँकी होलान्। तर मूल हिजोका एउटै फ्याक्ट्रीको अरब रुपियाँ थियो नि त, हैन? यी यस्ता चिजहरू तिरिएका छन्। त्यसैले सरकारले केही गरेकै छैन यो होइन, गरेको छ तर पुगेको छैन। तर यति हिम्मत छैन। 2007 साल 8 सालमा तपाईहरुले यो स्थापना गर्नुभयो भने यति जाबु किसानहरूको मागका लागि तपाईहरुसँग त्यति पनि हिम्मत छैन र सरकारलाई गर्दियौ न। अब म यहाँ जान्छु, यो चिजलाई एक दिन आन्दोलन गरेर खातामा पैसा हालेर यो समस्याको समाधान हुने भए मैले अघि भने नि, उहाँले 2 वर्षको भन्नुभयो, 20 वर्षको आन्दोलन गर्नुपर्ने स्थिति हुन्थेन। यसका लागि सरकारले ठोस नीतिगत दीर्घकालीन कामहरू गर्नुपर्छ। जस्तै चिनीको मूल्यसँग विवाद एउटा चाहिँ रिकभरीको छ भनेको, उखु पेल्दा चिनी कति आउँछ पक्नुस् है, म पसिना बगाउनु पर्ने आँसु बगाउनु। म तपाईलाई यही भन्दैछु, समाधान कसरी गर्ने
म त्यहाँ जाँदैछु के उही पैसा दिएन यो मात्रै अर्थ होइन उहाँ उखु किसानै होइन उहाँलाई उखु किसान मेरो काका उखु किसान गाउँभरिका साथीहरू उखु किसान होइन तपाईले के पूजा गएर सरकार तपाई त्यहाँको उखु किसानतिरको बासिन्दा तपाईको घरका तपाई सबै हेर्नुस् सुन्नुस् पढाउन जान आवश्यक छैन नवलपरासी हेर्नुस् जान आवश्यक छैन तपाई सरलाई चार बाटो सक्नु भएको छैन काठमाडौँको एसीमा बसेर उखु किसानको कुरा गर्ने तपाई काठमाडौँ पहिला सरलाई तपाईं किसानै होइन म त अहिले पनि हेर्नुस् मेरो खेती काठमाडौँमै अर्काको जग्गा भाडामा लिएर गरेर तपाई संगठनमा लाग्नुभयो तपाईको लेबरले काम गर्छ त्यो गएर हेर्नुस् न यस्तो राजनीति गर्नलाई तपाईले मैले चाहिँ दीर्घकालीन समाधानमा तपाईको होलियाले नै किसान होइन जस्तो कुरा चटकेहरूले ल्याएका कुरा समाधान गरेर यो दीर्घकालीन समाधान हुन्न तपाईं दीर्घकालीन गर्नु शर्टकालीन गर्नु भुक्तानी दिनको लागि तपाईं सरकारलाई दबाब दीर्घकालीन बनाउँदै गर्नुस् तपाईलाई नै फूलमाला लगाउँछु अहिले भुक्तानी दिनु सरकारले कमिटमेन्ट गरेको छ बाचा गरेको छ कपाली तमसु गरेको छ पैसा खुरुक देओस् भुक्तानी देओस् सरकारले संगठन पनि तपाईले नै जिम्मा लगाइदिन्छु ल हाम्रो चाहिँ भुक्तानी दिलाइदिनुस् भइगयो सुन्नुस् तपाई सरकारको मान्छे यति गर्दिनुस् जाने कुरा तपाईले नि दिए ल तपाईले चलाउनुस् पहिलो कुरा नेपाल सरकारले उखुका नयाँ जातहरू विकास गर्ने धेरै हरेक वर्ष हामी यही डिबेट गरिराख्ने तर उहाँले त यही च्यालेन्ज गर्नुभयो त्यो कुरा छैन त्यस्तो बाटो तपाईहरु जे गर्नुहुन्छ गर्नु त्यो होइन दीर्घकालीन हाम्रो रगत पसिना बगाउने हामीले मेहनत गर्ने अनि किसानले किसानहरुको पैसा त पहिल्यै तिर्नुपर्छ मैले यही बोले सामन्तको कुरा गर्ने पहिल्यै तिर्नुपर्छ पहिल्यै तिर्नुपर्छ त्यसका लागि किसान संघ संगठनहरुले हामीले पहल गरिरहेका छौं पहिल्यै तिर्नुपर्छ तिर्नुहुन्न भनेर मैले भनेको छैन खै त दबाको भने हरेक वर्ष यही समस्या लिएर आउने होइन भने दीर्घकालीन समस्यामा समाधानमा जानुपर्छ त्यो भनेको के उच्च उत्पादनयुक्त उखुका जातहरू विकास गर्ने काम यो सरकारको दोस्रो सरकारका दुईटा मिल छन् बन्द छन् ती तत्काल चलाउनु पर्छ ती चलाएपछि किसानहरूले पहिला लगेर सरकारी चिनी मिलमा दिन्छ नि त उखु त्यहाँबाट उसले तत्काल भुक्तानी गर्छ सरकारले त्यो भयो भने अरू उद्योगीहरूलाई पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ उखु लिनलाई त्यो भयो भने तत्काल पेमेन्ट हुन्छ दुई यसले सरकारले आफ्नो उद्योगमा न्यूनतम समर्थन मूल्यमा उखु किन्छ किनभने उखुको मूल्य बढाउनका लागि अरू उद्योगीहरूलाई दबाब हुन्छ तीन त्यस्तै सरकारको अर्को चिनी मिलको पनि समस्यालाई हेर्नुपर्छ सरकारको साल ट्रेडिङ नेशनल ट्रेडिङ लगायतका जति पनि सङ्घ संस्थाहरू छन् कर्पोरेसनहरू छन् तिनीहरूले विदेशी चिनी ल्याएर बेच्नुहुन्न नेपाली उद्योगीहरूको चिनी बेच्नुपर्छ ताकि चिनी मिलमा उत्पादन भएको चिजको पनि सुरक्षा होस् व्यापार होस् नीतिगत कुराहरू भए यी तपाईहरु राज्यको नेतृत्व गरेर आएको तपाईहरुले गर्ने विषय भयो क्या तर उहाँले एउटा च्यालेन्ज के गर्नुभयो भने यति हिम्मत छ हामीलाई पैसा दिनुस् एनी हाउ दिनुस् दिनुहुन्न पैसा जाला तर हामी रोकिदैनौँ भने भनिसक्नु उहाँले अस्तिबाट भन्नुभयो हामीले त वर्षौंदेखि भनिराखेका छौं के अहिले पनि भनिराखेका छौं हामी अहिले पनि सरकारसँग डाइरेक्ट डिबेटमा छौं छलफलमा छौं सरकार मिडियाबाजीमा हुनुहुन्छ हामी सरकारसँग डिबेटमा सरकार उहाँको सरकार छ हामी आन्दोलनमा नआउन्जेल सरकारी अनुदानको रकम किसानको खातामा गएको थिएन कस्तो दुःखद पक्ष त्यसको नेतृत्व तपाईले गर्नुभयो मैले आन्दोलन गरे जब आन्दोलन हामीहरूको सम्पन्न भयो हामी किसान साथीहरू जब आन्दोलनमा आए त्यतिखेरसम्म पुगेका थिएन किसानले पाए त्यो सबै तपाईको देन हैन हैन सुन्नुस् न मैले पहिलो त यो उहाँले खाता गएको थाहा पाउनु भएको छ सुन्नुस् न किसानहरुलाई अनुदान नै थिएन त्यो अनुदान सुन्नु न हामीले दियौ सुन्नुस् न नेकपाको सरकारले दियो कति दिनसम्म दिने हो सुन्नुस् न म पहिला क्लियर सरकारले जानु त रासायनिक अब यो खेतीको बारेमा अनुदान कटाएको थियो कठोर सब प्रयोग गर्न नपर्यो किसानहरुलाई अनुदान नै थिएन हामीले त अनुदान सुरु गर्यौं पहिलो ट्रायल उद्योगी मार्फत दियौ असफल भयो दोस्रो ट्रायल सिधै खातामा दियो उहाँहरुको माग थियो त्यो उहाँहरुको त्यो मागै थिएन खातामा दे भन्ने आन्दोलन मेरो नेतृत्वमा अब जे भयो त्यो त सबै हामी 2 वर्षदेखि सडक देखाउँदै हुनुहुन्छ 36 करोड सुन्नुस् न 20 वर्षदेखि नेपाली किसानहरूको आन्दोलनको प्रतिफलमा सरकारले फाइदा लिन खोज्दै सरलाईको केसको उदाहरण दिदैछु मैले जब यहाँ हामी किसान साथीहरू आयो 36 करोड रुपैयाँ बाँकी थियो सरकारी अनुदान सरलाईको किसानहरूको अरूको मसँग डाटा छैन 36 करोड रुपैयाँ बाँकी थियो तर सरकारले चाहिँ के झन्झटिलो प्रक्रिया गरेको थियो भने किसानको परिभाषा अहिले फरक छ जो मधेसमा ल्यान्ड ओनर छ उ शहरीकृत हुनु भएको छ धेरै जसो बटैया गर्ने किसान छ
हुन्डामा खेती गर्ने किसान छ र ठेकामा जस्तै 2000 प्रति कट्ठा दिने उनीहरूसँग लाल पूर्जा छैन। अब चाहिँ के चाहिँ यहाँ फोनको भरमा मधेसमा खेतीको प्रणाली छ। जस्तै मसँग 2 बिघा खेत छ, म फोन गरेँ रामु काका वा श्याम काका जे नाम छ, ल यो दक्षिणपट्टिको खेत तपाईँ गर्नुहोस्, यति मलाई आधी दिनु आधी राख्नुहोस्। अब सरकारले के नियम लगाइदियो भने कि लाल पूर्जा चाहिँ जम्मा गरेपछि मात्रै सरकारी अनुदान पाउने। अब यहाँ लाल पूर्जा बोकिने त यहाँ सहरमा हुनुहुन्छ, ऊ लाल पूर्जा त बटैया गर्नेलाई दिँदैन। हामीले पहल गर्दा सबै सम्झाउँदा वा शब्द थपेर वा स्थानीयको सिफारिस अनि यो समस्याको समाधान भएको हो। अनि अनुदान पनि गएको तर उहाँले त भन्नु नेकपाको सरकार उहाँलाई हाम्रो थाहै छैन, उखुसम्मले उहाँलाई पुष्टि गर्न छ थाहै छैन। भने अघिल्लो वर्षका उहाँका अन्तर्वार्ताहरू सुन्नुहोस् न, यी मागहरू थिए, यी मागहरू थिए, छन्, तपाईँले अध्ययन गर्न सुन्नुहोस् न, थिएन। सरकारले कार्यदल बनाएर हामी समेतले सुझाव दिएर तत्काल गर्नुपर्छ भनेर यो लागू भएको हो। तर्कसङ्गत र प्रमाण सहितका कुरा भन्छु, सुन्नुहोस् न। अनि पैसा गएन, अनि हामीले जब यो नियम लागू भयो फेरि 3 महिना पैसा गएन। हामी अब अर्थ मन्त्रालयमा गयौँ, अर्थ मन्त्रालयमा केही नेकपाका साथीहरूलाई लिएर गयौँ, किन हाम्रो कुरा त सुन्दैनन्। अनि नेकपाका सर्लाहीका साथीलाई अनुरोध गरेँ कि तपाईँको सरकार छ, तपाईँ गएपछि छिट्टो भइहाल्छ। त्यहाँ गए कोलेनिकामा फागुन 3 गतेसम्म पैसा रहिरह्यो, तर किसानको खातामा गयो। कोलेनिकाको हाकिमलाई मैले फोन गरेँ, उहाँसँग भेटेँ, उहाँ चाहिँ बिदा फेरि कहिले आउने। सिडिओ साहब सहायक सिडिओ त्यसको अध्यक्ष हुन्छ, अनि कोलेनिकाको सदस्य हुन्छ। अब यति झन्झटिलो प्रक्रिया हुँदा कि त्यो कागजको नामै सुनेर त्यो किसानहरू घर फर्कन्थे। को लिन्छ यो 65 रुपियाँ, ल घर नै बस्छु। जब हामीले त्यहाँ सहजीकरण गर्यौँ, सिडिओ साहबले पनि त्यति बेला कोअपरेट गरेकै हो, कोअपरेट गरे वा सब थपाएर मन्त्रालयबाट अनि चाहिँ स्थानीयको सिफारिस कोलेनिकामा जब चाहिँ 4 गतेको सर्लाहीमा प्रेस कन्फरेन्स गरेर आन्दोलन घोषणा गरे, अनि डरले फटाफट सरकारले पैसा राख्यो। यो उहाँको काम गर्ने तरिका हो, यो उहाँको नियत हो, र यो उहाँले जुन प्रशंसा गरेको सरकारको यो उहाँले प्रत्येक कम्युनिस्ट कैडरको एउटा के हुन्छ, उहाँ अब पार्टीगत नजायो, विषय विषयान्तरण हुन्छ हैन, सरकारले नेकपाको सर्लाही जिल्लाको साथी ल्याएर अर्थ मन्त्रालयमा बनाएर गराए, यही भन्नु भएन? उहाँले कमिट गर्नुभयो। नेकपाको सर्लाही जिल्लाको साथी भनेको को हैन, नेकपाको यो सरकारसँग तपाईले त प्रशंसै गरे मैले यहाँ भन्न खोजेको कुरा के हो भने 20औं वर्षदेखिको एउटा हजारौं किसानहरूले गरिरहेको आन्दोलन छ। पोहोरको आन्दोलन सरकार कति थिए माइतीघरमा? कति थिए? 10,000 थिए, 1,000 थिए, 50-100 जना थिए। तर फेरि ती पनि किसान हुन्, अन्यायमा परेका थिए, तिनको माग सम्बोधन गरिनु पर्थ्यो, सरकारले गर्यो। अहिले पनि सरकारले त्यसरी नै काम गरिरहेको छ। उहाँले नउठाएको उखु उत्पादक किसान उहाँ होइन, मलाई चुनौती गर्नु, म त होइन, म किसान महासङ्घ नेता। उखु उत्पादक किसान सङ्घ जस्ता 26 वटा किसान सङ्गठनहरू मिलेर किसान महासङ्घ बन्छ, त्यसको नेता हो। एउटा कुरा, योभन्दा ठुलो आन्दोलन तराईमा उड्दैछ जो ज्यादै खतरनाक छ, त्यो हो उखु उत्पादक किसानहरूले उखु नरोपेर गर्ने असहयोग आन्दोलन सुरु भएको छ। यो वर्ष अब यो सरकारले बुझ्ने कुरा हो, प्रति 25% उखु उत्पादक किसानहरू कम भइसकेका छन्। यो भनेको नेपालको उखु क्षेत्रको आत्मनिर्भरताका लागि, नेपालको चिनी क्षेत्रको आत्मनिर्भरताको लागि त्यसैले अब मैले जोडिहालेँ। तपाईँहरूको सरकार छ, हिजो मात्रै 4 वटा मन्त्रीज्यूहरू बसेर सर्लाही, रौतहट र नवलपरासीका सिडिओ साहबलाई चाहिँ पत्राचार भइसकेको छ। अब उद्योगीहरूलाई पक्राउ गर, कारबाही गर र पैसा असुली गरौँ भनेर। यो सरकारको सफलता हो, त्यसमा कार्यान्वयन हुन्छ, हामी विश्वस्त हुन सक्छौँ। गर्नुपर्छ, हामी त्यसलाई कार्यान्वयन गर्नका लागि दिलो ज्यानले लाग्ने पक्षमा छौँ, लाग्छौँ। र मैले यहाँ यो कुरा भनिरहँदा मैले अहिले पाएको एउटा सूचना पनि, जस्तै सर्लाहीको आन्दोलन काठमाडौँमा आयो, बस चढेर साथीहरू आउनुभयो, तर सर्लाहीको सिडिओलाई यो आन्दोलनको बारेमा थाहा छैन। योभन्दा अगाडि सर्लाहीमा पहिला त आन्दोलनको चरणगत कुरा हुन्छ नि त, काठमाडौँमा आउनु अगाडि पहिला मिलगेटको आन्दोलन हुन्छ, उखु आन्दोलनको तरिका र चरणको कुरा हो। यो आन्दोलन गरेकालाई पहिलो उखुको मिलगेटमा आन्दोलन हुन्छ, तैँले सरकारसँगको सम्झौता किन लागू गरेनस्? एक। दोस्रो, सर्लाहीमा जिल्ला स्तरीय आन्दोलन हुन्छ, त्यहाँ त ठुला ठुला किसान आन्दोलन भएका छन् उखुका। त्यहाँ चाहिँ उखुका चाहिँ तपाईँको ट्रकहरूले बाटो जाम गरेर आन्दोलनहरू हुन्छन्, हजार चाहिँ ट्रकहरू हुन्छन्, 1000 मान्छे होइन कि 1000 ट्रक हुन्छन्। त्यहाँ हुन्छ, सिडिओ कार्यालयमा हुन्छ, त्यसपछि बल्ल उखु उत्पादक, वास्तविक उखु उत्पादक किसानहरू केन्द्रीय सरकारसँग आउँछन्। अझ अर्को त
प्रदेश सरकार त नजिकै छ नि त थाहा पाउनु उहाँले- प्रदेश होइन, सरकारसँग भनिहाल्नुहोस् सबै उहाँले। प्रदेश सरकारसँग थाहा पाउनु सुन्नुहोस् त्यो पनि न, थाहा भएन सुन्नुहोस् न। पहिलो 2 नम्बर प्रदेश उहाँलाई नाम हुन सुन्नुहोस् न, सक्थ्यो हो। उहाँले चाहिँ अध्ययन आन्दोलन मैले जसरी भने- हुन सक्थ्यो सुन्नुहोस् न। त्यो भएको छैन प्रदेश यो सरकारलाई तपाईँको- भन्दा केन्द्र यो सरकारले घेराबन्दी समस्या पार्यो। समाधान गर्ने होइन यो चटकबाजी गर्ने यो सस्तो उहाँले लोकप्रियताको मैले कुरा हो। भनेको- यसबाट उखु सुन्नुहोस् न। किसानहरूको दीर्घकालीन हित तपाईँको हुँदैन कुरा आयो, ठिक छ, पहिला उखुको कुरा मूल्य सुन्नुहोस् न। तत्कालै किसानहरूले उखुको बोलेकै मूल्य बोले नगर्नुहोस् पाउनुपर्छ न, पहिला कुरा सुन्नुहोस् न, उखुको खाली मूल्य बोलेर हुन्छ। तत्कालै बढाएर 617 बनाउनुपर्छ सुन्नुहोस्। उखुका सरकारी चिनी फ्याक्ट्रीहरू तत्कालै चलाएर सरकारले फ्याक्ट्री चलाउनुपर्छ किसानहरूको त्यहाँबाट लिनुपर्छ किसानहरूलाई थप पेन्सनहरू भत्ताहरू उखु उत्पादक किसानहरूलाई पेन्सन दिनुपर्छ 60 वर्ष उमेर ल, ठिक पुगेका छ। किसानहरूलाई अब उहाँलाई यसरी सुन्नुहोस् न, दीर्घकालीन पहिला समस्या अहिले बोलेर छ। भएन नि, ल, सुन्नु जान्नु पनि पर्यो नि त। अब मिस्टर उहाँलाई मैले बोलेको कुरा उहाँलाई थाहा छैन कि 2 वर्ष अघि जेठको 3.5 गते सिडिओ अफिसमा सम्झौता भएर सिडिओ मैले भनेको थिएँ 4वटा सुरक्षा निकाय उद्योगीको प्रतिनिधि अब सिडिओ साहबले सम्झौता गरेर 2 वर्षसम्म कार्यान्वयन नगरेपछि पो काठमाडौँ आएछ। आन्दोलनको हाँ, चरणबद्ध तपाईँ हुन्छ भन्ने कुरा गरेर तपाईँ अध्ययन सस्तो गर्नुहोस्। लोकप्रियताको लागि पहिला नाटक गर्दै हुनुहुन्छ नाटक गर्दै हुनुहुन्छ तपाईँ यसको नायक हो तपाईँ जे मैले भने तपाईँले जे उपाधि दिनु छ दिनुहोस् उद्योगीसँग माया प्रीति गाँच्नुहोस् पक्राउ गर्नुहोस् किसानको भुक्तानी दिनुहोस् ऊ आफ्नो होइन पैसा चाहिँ भिख माग्न आएको होइन श्रम र पसिनाको कमाई माग्न आएको छ तपाईँ त्यो पार्टीप्रति आबद्ध सक्रिय कार्यकर्ता नेता हुनुहुन्छ तपाईँ गएर सरकारलाई भन्नुहोस् र यो कुरा सुनाउनुहोस् प्रधानमन्त्री राहत कोषबाट पैसा दियोस् र उद्योगीबाट ब्याज सहित असुल उपर गरोस् तपाईलाई पनि जय जय गराइदिन्छु ल होइन उहाँले सरकारको पैसा जय होस् गर्दै तपाईको हुनुहुन्छ। सरकारको किसानले भइहाल्छ। पैसा पाउनुपर्छ हस्। उद्योगीहरूबाटै पाउनुपर्छ सरकारले धन्यवाद। त्यसका लागि उद्योगीहरूलाई यहाँहरू पाता दुवैजनालाई फर्काउनु धेरै पर्छ धेरै भन्ने धन्यवाद भावना यहाँहरूको हो। माग सम्बोधन होस् उहाँहरूको पनि ऐक्यबद्धता छ उहाँहरूको सरकार यहाँ पहिला सबैको ध्यान जाओस् मेरो आग्रह छ धेरै धेरै धन्यवाद धन्यवाद छ। यहाँलाई बहुत धन्यवाद किन यो सञ्चार माध्यम र सञ्चार जगतले आफ्नो ताकत किसानको ताकतमा ट्रान्सफर गरिदिएको कारणले आज किसानको पुण्यको लडाईँको हस् धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आजको यो विशेष डिबेटमा हामीसँग अखिल नेपाल किसान महासङ्घ जो नेकपा सम्बद्ध एउटा भातृ सङ्गठन शुभेच्छुक संस्था छ त्यसका एकजना स्थायी कमिटी सदस्य नहेन्द्र खड्का र त्यसै गरी संरक्षक उखु किसान सङ्घर्ष समितिका व्यक्तित्व सर्लाही जिल्लाको उहाँ नेता पनि हुनुहुन्छ राकेश मिश्र उहाँहरू दुवैजनासँगको यो आजको डिबेटसँगै कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै सरकारले उखु किसानका मागका सवालमा उद्योगीहरूलाई पक्राउ गर्ने भनेको छ यो कार्यान्वयन होस् र यो कारबाही गर्नका निम्ति सरकारले खुट्टा नकमाओस् र वास्तविक किसानहरूको चाहिँ समस्यालाई चाहिँ मलमपट्टि लगाइदियोस् हाम्रो आग्रह छ कार्यक्रमबाट आजलाई इन्टायर टिमसँगै म पनि बिदा हुन्छु हवस् नमस्कार।